नमस्कार, म सिसम। यहाँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ म माघे सङ्क्रान्ति स्पेसल सेतो तिलको लड्डु र पिनट चङ्क्स बनाउन लाग्दैछु। सुरु गरौँ तिलको लड्डुबाट। सेतो तिलको लड्डु बनाउनको लागि हामीलाई चाहिने इन्ग्रिडियन्ट्सहरू सेतो तिल, गुड, सक्खर र घिउ। सबैभन्दा सुरुमा हामी तिललाई भुट्नेछौँ। मैले चाहिँ 1 केजी सेतो तिल लिएको छु र त्यसको लागि 1 केजी सक्खर लिएको छु। म 2 चोटि गरेर यो तिललाई भुट्छु र तेल भुटिसकेपछि हामी चाहिँ अब सक्खरलाई उमाल्छौँ। मैले 1 केजी तिलको लागि 1 केजी नै सक्खर लिँदैछु। सुरुमा थोरै घिउ राखेर उमाल्नु भए पनि हुन्छ, अथवा मैले चाहिँ पछि घिउ एड गर्न लाग्दैछु। यो बिस्तारै मेल्ट हुँदै जान्छ। यसलाई सानो सानो टुक्रा गरेर सुरुमै राख्नुभयो भने अझ छिटो मेल्ट हुन्छ। यो बिस्तारै मेल्ट हुँदै गइरहेको छ। हामीले गुडलाई चाहिँ मजाले पकाउनु पर्ने हुन्छ। यसको कलर चेन्ज हुँदै गइरहेको पनि देख्नुहुन्छ हजुरहरूले। र मैले थोरै घिउ एड गर्न लागेँ। अब यहाँहरूले मरिचको धुलो अथवा सुकमेलको धुलो पनि हाल्न सक्नुहुनेछ। सक्खरको कलर चाहिँ अलिक डार्क हुँदै जाँदैछ। हामी पानीमा सक्खर राखेर चेक गर्छौँ। पानीमा तलै टाँसियो भने चाहिँ सक्खर रेडी छैन, र पानीबाट बाहिर निस्कियो भनेदेखि चाहिँ सक्खर रेडी छ भनेर बुझ्छौँ। मेरो सक्खर रेडी भएरै छ, त्यसैले मैले अझै एकछिन पकाएर फेरि पानीमा राखेर टेस्ट गर्दैछु। र अब चाहिँ सक्खर मजाले उक्यो र अब म फ्लेम अफ गरेर अघि भुटेर राखेको तिललाई चाहिँ यो सक्खरमा हाल्दैछु। तिललाई सक्खरमा हालेपछि मजाले चलाउनु होला। एकदम मजाले मिक्स हुनुपर्छ, होइन भने पछि हामीलाई डल्लो बनाउन गाह्रो हुन्छ। र अब मैले अर्को बाउलमा राखेर लड्डु बनाउन सुरु गरेँ। मैले थोरै पानी र घिउ पनि लिएको छु। हातमा त्यसलाई दल्दै लड्डु बनाउन सुरु गर्नुहोला। एकदम तातो थियो अनि मेरो भाइले पनि हेल्प गर्दैछ मलाई लड्डु बनाउनलाई। हामी पिनट चङ्क्स अथवा पिनट चिक्की बनाउन लागौँ। त्यसको लागि हामीलाई चाहिन्छ पिनट, त्यसपछि गुड अनि घिउ। हामीले सबभन्दा सुरुमा बदामलाई भुट्नेछौँ। थोरै तेल राखेर भुट्न सुरु गर्नुहोला र बदाम अलिक कालो भइसकेपछि, बदाम भुटिसकेको थाहा हुन्छ, काँचे भयो भने मिठो हुँदैन, र भुटेको बदामको बोक्रा चाहिँ निकालेर त्यसरी मैले राखेँ। अब म गुड उमाल्दैछु। यो गुदमा पनि म थोरै अघिको जस्तै गरेर घिउ राख्दैछु। अहिले देख्न सक्नुहुन्छ हजुरहरूले, कलर एकदम चेन्ज भइसकेको छ सक्खरको। र मैले अघि जसरी नै पानी राखेर यसलाई चेक पनि गरेँ। र अब यो सक्खरमा हामी अघि छिल्का निकालेर राखेको बदामलाई हाल्नेछौँ। चाकु बनाउनलाई चाहिँ बदाम, नरिवल अरू भिन्न थोक हालिन्छ। मैले चाहिँ बदाम मात्र राखेर बनाउँदैछु। यसलाई पनि मजासँगले चलाउनु होला। र अब मैले यसलाई बनाउनको लागि यो बेलनामा एउटा ट्रान्सपरेन्ट पेपर राखेर यो अघि बनाएको मिक्सचरलाई चाहिँ त्यसमा राखेर फेरि माथिबाट अर्को पेपरले चाहिँ थिचेर चाहिँ मैले यसलाई थिच्दैछु। किनभने पेपर राखेन भने चाहिँ सबै लाग्ने भएको भएर चाहिँ मैले दुईतिरै पेपर राखेको हो। यसलाई मजाले प्रेस गर्नुहोला र आफूलाई कतिको बाक्लो चाहिन्छ त्यही अनुसार चाहिँ बेल्दै जानुहोला। र मैले माथिको पेपरलाई चाहिँ निकालेर त्यसलाई काट्छु।
त्यसलाई एकछिन सेलाइसकेपछि काट्दा पनि हुन्छ तर अलिक गाह्रो हुन्छ जस्तो लागेर मैले चाहिँ सुरुमै काटेको हजुरले पछि काट्नु भए पनि हुन्छ मेरो चाहिँ सक्खर अलिकति बाक्लो थियो यसमा पानी अथवा दुध हालेर थोरै पातलो बनाउनु भयो भने चाहिँ अलि एकछिनपछि काट्दा पनि हुन्छ तर मेरो चाहिँ बाक्लो भएको भएर छिट्टै सेलाउने भएको भएर मैले त्यति बेलै काटिहालेँ र यो हामीले काटिसकेपछि चाहिँ यसलाई एकछिन ड्राई हुनको लागि छोडिदिनुपर्छ त्यसपछि यो आफै छुट्टिन्छ अनि हाम्रो पिनट चिक्की रेडी हुन्छ हेर्नुहोस् त मेरो पिनट चिक्की अनि सेतो तिलको लड्डु रेडी भइसकेको छ यहाँहरू पनि बनाएर इन्जोय गर्नुहोला सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति